स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौँ। टपिक नयाँ भए पनि नाम चाहिँ एकदमै पुरानो हो, हामीहरूले सधैँ युज गरिरहने चिज हो। जस्तै वाटर। आजको हामीहरूको टपिक रहेको छ वाटर, पानी। सो पानी पनि हामीहरूले पढ्नुपर्छ है। सो पानी, अब पानी भन्ने बित्तिकै चाहिँ मलाई तपाईँहरूलाई के याद आउँछ थाहा छैन, मलाई थाहा छैन, र तपाईँलाई के याद आउँछ तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस्। हामीहरूलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ तपाईँलाई के लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने पानी भन्ने बित्तिकै मलाई शरीरको याद आउँछ, क्या जीवनको याद आउँछ। हामीहरूको जीवन, हामीहरूको शरीर भनेको नै पानी हो। पृथ्वीको एक तिहाई भाग पानी छ। हामीहरूको बडीमा पनि 70% जति हामीहरूको बडीले पनि पानी नै छ। हामीहरूको बडीमा पनि 70% चाहिँ पानी नै छ, पुरै पानी पानीले भनेका छौँ हामी। र हामीहरूले बिहान बिहान दुध खान्छौँ, कहिले दुध खानुहुन्छ नि होइन। सो दुधमा पनि 30% चाहिँ पानी हुन्छ। एकदमै प्योर दुधको कुरा हो नि, फेरि यो पानी हालेको दुधको कुरा होइन। एकदमै प्योर दुधमा पनि 30% चाहिँ पानी नै हुन्छ। र त्यसै गरी हामीहरूको तरबुज खानुभएको छ होला, वाटरमेलन खानुभएको छ होइन, त्यसमा चाहिँ 90% पानी हुन्छ। कति प्रतिशत? 90% पानी हुन्छ। र सबैभन्दा धेरै पानी हुने भनेको नै वाटरमेलन हो है, भेजिटेबल्सहरूमा। सो त्यसै गरी हामीहरूको भेजिटेबल्समा पनि पानी हुने रहेछ। सो तपाईँहरूलाई के लाग्छ कि पानी बिना हामी बाँच्न सक्छौँ? अवश्य, हामी मात्र होइन, लिभिङ बिङ्स जति पनि छन्, कसैलाई पनि यो दुनियाँमा पानी बिना बाँच्नको लागि इम्पोसिबल छ, पोसिबल नै छैन। सो हामीहरूको 3/4 सर्फेस पनि हामीहरूको पृथ्वीको वाटरले ओगटेको छ, र हामीहरूको एटमोस्फियरमा पनि भेपरको रूपमा पानी छ। र पानी हामीहरूको डिफ्रेन्ट फर्म्समा हुनसक्छ, लिक्विड हुनसक्छ, सोलिड हुनसक्छ, त्यसै गरी भेपर हुनसक्छ, भेपरको फर्ममा हुनसक्छ। हावाहरूमा हुँदा हामीहरूको हावामा चाहिँ पानी भेपरको फर्ममा हुने भयो। र त्यसै गरी सोलिडको कुरा गर्ने हो हामी भने हामीहरूको आइस, स्नो, यी सबै के हुन्छ? सोलिड फर्म हुन्, वाटर नै हो तर वाटरको चाहिँ एउटा सोलिड फर्म हो। र त्यसै गरी हामीहरूको जस्तै सोलिड, लिक्विड, अब लिक्विडको कुरा गर्ने हो भने त लिक्विडको त अब वाटर आफै लिक्विड भइहाल्यो, पानी। र त्यसै गरी अब हामीहरूको, तपाईँहरूलाई थाहा छ कि छैन, पानीलाई पनि एलिमेन्ट भनिन्थ्यो पहिले पहिले, वाटरलाई पनि एलिमेन्ट भनिन्थ्यो पहिले पहिले। अब मैले पहिले पहिले भने कहिले, 1781 AD भन्दा पहिले पानीलाई पनि एउटा एलिमेन्टको रूपमा लिइएको थियो। तर जब हामीहरूको हेनरी केभिन्डिसले, हाम्रो साइन्टिस्ट हुनुहुन्छ हेनरी केभिन्डिसले चाहिँ के देखाउनु भयो भने, उहाँहरूको रिसर्च गर्नुभयो, उहाँले रिसर्च गरिसकेपछि उहाँको रिसर्चले चाहिँ के देखायो भने, वाटर भनेको त, पानी भनेको त एलिमेन्ट होइन रहेछ, एलिमेन्ट होइन रहेछ अरे। र एलिमेन्ट होइन भनेपछि के हो त, उहाँले भन्नुभयो वाटर भनेको त कम्पाउन्ड रहेछ। कम्पाउन्ड त हो, यदि कम्पाउन्ड हो भने अवश्य नै दुईवटा चिजले बनेको छ, दुई या दुईभन्दा बढी चिजले बनेको छ। सो उहाँले भन्नुभयो फेरि कम्पाउन्ड हो र यो वाटर र अक्सिजनले बनेको छ भन्नुभयो। हाइड्रोजन र अक्सिजन, हाइड्रोजन एन्ड अक्सिजनले बनेको छ भनेर उहाँले भन्नुभयो। सो हामीहरूको वाटर एउटा कम्पाउन्ड हो भन्ने कुरा चाहिँ त्यहाँ पछि हामीहरूको वाटरलाई चाहिँ एउटा कम्पाउन्डको इक्जाम्पलको रूपमा, एउटा कम्पाउन्ड हो भनेर चाहिँ त्यसपछि मानिन थालियो। सो अब पानी हामीहरूको सधैँ लिक्विड, सोलिड र त्यसपछि आएर ग्यासको फर्ममा आउने भयो, हो कि होइन त? भ्यापरको फर्ममा, भ्यापर भनेको के हो? ग्यास हो। सो हामीहरूको डिफ्रेन्ट फर्म्स अफ वाटर चाहिँ हामी पढ्नेछौँ, जस्तै फर्म्स अफ वाटर।
पानी का कस्ता रूप फॉर्म्स ऑफ वाटर, वाटर का फॉर्म्स पढ़ने यानी कि वाटर का अलग अलग रूप अरे, वाटर हर एक प्रकार में पाइन अरे, प्रकार प्रकार में पाइन अरे। सो हमीर को जस्ते वाटर हमीर के इयर में पा सक जस्ते वाटर हमीर पाउन सकने फर्म एउटा क्लाउड को फर्म में पा सक रि रेन को फर्म में पा सक देन स्नो को फर्म में पा सक स्नो हिउँ। सो हमीर को त्यसैगरी फ्रस्ट को फर्म में पा सक हमीर यह चार वटा फर्म पढ़ने क्लाउड रेन स्नो फ्रस्ट इनीहरुको इनीहरुमा चाहिँ वाटर चाहिँ कसरी बसेको हुन्छ त अब क्लाउड भने मैले क्लाउड क्लाउड पनि पानी हो त क्लाउडमा पनि पानी हुन्छ यस क्लाउडमा पनि पानी हुन्छ सो हामीहरुको क्लाउड सुरु गर्ने हो त सो क्लाउड सुरु गरौँ सो हामीहरुको क्लाउड क्लाउड हामीहरुले आकाशमा देख्छौँ होइन आकाशमा नै त देखिन्छ नि क्लाउड कहाँ देखिन्छ देखिन्छ त रोटामा देखिँदैन आकाशमै देखिन्छ क्लाउड सो क्लाउड हामीले आकाशमा देख्छौँ र अर्को कुरा के भने एटमोस्फियर भनेको हामीहरूको एयरको कुरा आउँछ एटमोस्फियर भन्ने बित्तिकै एयरको कुरा आउँछ हावाको कुरा आउँछ ओके होइन एटमोस्फियर भन्ने बित्तिकै एयरको कुरा आउँछ सो हामीहरूको एटमोस्फियरमा पुरै हावै हावा त छ नि सो जब हामीहरूको हावा जुन छ एयर जब हामीहरूको एयर कुल हुन्छ एयर कुल्ड जब हामीहरूको हावा कुल हुन्छ त्यतिखेर हामीहरूको वाटर भेपरको फर्ममा रहेको जुन वाटर भेपरको फर्ममा रहेको जुन हामीहरूको सानो एकदमै टाइनी ड्रप्स अफ वाटर जुन हुन्छ नि हो त्यो पनि हामीहरूको कन्डेन्स हुन्छ सो भेपरको फर्ममा रहेको वाटर चाहिँ हामीहरूको कन्डेन्स भएर एउटा सानो सानो टाइनी ड्रप्स अफ वाटर को फर्म में बस्ने भयो र हामीहरु को यो जुन टाइनी ड्रप्स अफ वाटर भने नि हो यो भनेको नि क्लाउड हो क्या यसैले नै क्लाउड बनाउने हो इट फर्म्स क्लाउड यसले चाहिँ एउटा क्लाउड बनाउने भयो एउटा जम्मा हुने भयो यस्ता टाइनी टाइनी ड्रप्सहरू यति धेरै जम्मा हुने भयो नि यी सब पहिले मिलेर चाहिँ एउटा व्हाइट क्लाउड जस्तो बनाउने भयो व्हाइट क्लाउड बनाउने भयो सो हामीहरूको जब अब हामीहरूको वाटर त एउटा क्लाउडको फर्ममा गइसक्यो सानो क्लाउड भनेको एउटा सानो ड्रप्सहरू क्या ड्रप्स अफ वाटर्स जसलाई चाहिँ हामीहरूले यदि एउटा ड्रपलाई अलग्गै गऱ्यौँ भने सायदै हामी देख्दैनौँ सो हामीहरूको जुन त्यो क्लाउडमा भएको वाटर छ अब त्यो के हुने भयो त टेम्परेचर यदि हामीहरूको टेम्परेचर घटाइयो टेम्परेचर घटाइयो कति घटाइयो त बिलो फ्रिजिङ पोइन्ट यदि बिलो फ्रिजिङ पोइन्टमा हामीहरूको टेम्परेचर घट्यो भने हामीहरूको जुन वाटर भेपरमा भएको जुन वाटर भेपर छ नि जुन त्यो टाइनी ड्रप्सहरू जुन छ जुन भेपरको फर्ममा बसेको छ यहाँ सानो पानीको कणहरू जुन भेपरको फर्ममा बसेको छ त्यो चाहिँ हामीहरूको डाइरेक्टली कन्भर्ट हुन्छ केमा क्रिस्टल्स अफ आइसमा कन्भर्ट हुने भयो सो हामीहरूको भेपर कन्डेन्सेस होइन कस्तोमा त टाइनी क्रिस्टल्स अफ आइस सानो आइसको क्रिस्टल्सको रूपमा चाहिँ कन्भर्ट हुने भयो एकदमै फ्रिजिङ बिलो फ्रिजिङ पोइन्ट चाहिँ हामीहरूको टेम्परेचर घट्यो भने यानि कि अब त्यो हामीहरूको जुन क्लाउडमा भएको भेपरको फर्ममा भएको जुन वाटर छ त्यो वाटर चाहिँ अब के भइसक्यो त हामीहरूको क्रिस्टल्स भइसक्यो सानो आइसका क्रिस्टल जस्ता भइसके र हामीहरूको क्रिस्टल्स आइस क्रिस्टल्स जुन छन् ती आइस क्रिस्टल्स चाहिँ हामीहरूको एयर भन्दा चाहिँ अलिकति हेभी नै हुन्छन् है सो हेभियर देन एयर यो हावाभन्दा चाहिँ अलिकति हेभी नै हुन्छन् हावाभन्दा हेभी भए तापनि
हावाभन्दा हेभी हुन्छन् ठिक छ, तर यति साना हुन्छन् नि, यति साना हुन्छन् नि, यति साना हुन्छन् नि, तिनीहरूको जुन सानो भएको कारणले गर्दा तिनीहरू अब तल तल खस्न थाल्छन् होइन, जब तिनीहरू आइसको फममा आइसकेपछि अब तिनीहरू तल तल खस्न थाल्छन्। तर खस्दा तिनीहरूलाई के हुन्छ भने एकदमै साना हुन्छन् कि, एकदमै साना भएका कारणले गर्दा, एकदमै साना भएका कारणले गर्दा ती ड्रप्सहरू, ती आइस क्रिस्टल्सहरू चाहिँ एकदमै साना भएका कारणले गर्दा, हेभियर देन एयर भए तापनि तिनीहरूमा यदि हावा थोरै पनि बढ्यो, हावा थोरै पनि लाग्यो भने, हावा थोरै पनि लाग्यो भने तिनीहरू फ्लोट हुन थाल्छन्, यानि कि तैरिन थाल्छन्, त्यही त्यो त्यो एटमोस्फियरमा नै तैरिन थाल्छन्। सो हामीहरूको जब तिनीहरूले तैरिन थाल्छन् नि, सो जस्तै यहाँनिर छ अहिले यो क्लाउड जुन क्रिस्टल्स बनेर बसेको छ, यो तल खसिरहेको छ होइन, खसिरहँदा जस्तै यहाँबाट हावा लाग्यो, हावा लाग्यो भने यहाँनिर त टेम्परेचर के छ, एकदमै फ्रिजिङ, बिलो फ्रिजिङ पोइन्ट छ। सो यिनीहरू खस्न थाल्छन्, खस्न थालिसकेपछि यहाँनिरको हावा, अब यहाँनिरबाट खस्न थाल्दा यहाँनिर हावा लाग्यो भने यो अब क्लाउड कहाँ आउने भयो त, यहाँ यहाँ पुग्ने भयो, तर यहाँनिरको टेम्परेचर छ नि यहाँनिरको भन्दा धेरै छ, अलिकति बढी नै छ टेम्परेचर, यति बढी छ कि त्यसले चाहिँ हामीहरूको त्यो क्रिस्टल्सहरू चाहिँ मजाले पगाल्न सक्छ, एकदमै पगाल्न सक्छ। सो हामीहरूको यहाँनिर भएको जुन यो क्रिस्टल्सहरू छ, यसरी यहाँनिर तातो होला ठाउँ, यहाँनिर चिसो होला, यहाँनिर चिसो होला होइन, सो हामीहरूको तिनीहरूलाई यसरी हावाले बगाउँदै लाँदा तातो हुँदै चिसो हुँदै यसरी जाने भयो होइन, तर यिनीहरूले जहाँनिर चिसो ठाउँ, तर एकदमै चिसो पनि होइन, एकदमै तातो पनि होइन, थोरै मात्र चिसो रिजन पाइयो भने, अब मैले यहाँभन्दा चाहिँ अलिकति रफली भने, अलिकति चिसो रिजन पायो भने तिनीहरूले रेनको फर्ममा चाहिँ तिनीहरू तल खस्न थाल्छन्। चिसो ठाउँ पायो भने मैले तातो भनेको छैन, त्यो क्लाउड छ नि, त्यो क्लाउडले थोरै पनि कोल्ड रिजन पायो भने, अब कोल्ड रिजन भन्नाले त्यो एकदमै फ्रिजिङ भनेको होइन, र अब मैले यहाँ अलिकति हटर सिजनमा नि, यो हट एकदमै गर्मी भएको ठाउँमा पनि खस्दिनँ, धेरै माथि गइसकेपछि गर्मी पनि त्यति खासै रहँदैन, सो माथि माथि एटमोस्फियरमा जाँदा त टेम्परेचर घट्दै आउने हो अभियसली, सो माथि चाहिँ त्यति गर्मी हुँदैन, तर थोरै कोल्ड सिजन, कोल्ड रिजन पायो भने चाहिँ तिनीहरूले रेनको फर्ममा खस्ने भयो। सो अब मैले यहीँनिर स्टप गरेँ, हामीहरूको क्लाउडको साइकल यहीँनिर खतम भयो, रेन भएर खसिसक्यो तल। सो अब हामीहरूको यसपछि यहाँ अर्को, मैले रेन भन्ने बित्तिकै किन स्टप गरेँ भने, हामीहरूको अर्को फर्म भनेको रेन छ क्या, वाटर गरको फर्म भनेको रेन छ। सो अब हामी रेनको पनि त कुरा गर्नु पऱ्यो नि होइन, सो यहाँ रेन खतम भयो, अब यहाँ सुरु भयो फेरि रेनको कहानी। सो हामीहरूको रेन भनेको के हो त, वाटर हो, रेन भनेको वाटर हो, वाटर कस्तो वाटर, त्यो क्लाउडबाट खस्ने वाटर, क्लाउड्सहरूबाट चाहिँ मुनि खस्ने वाटर हो, सिम्पल थिङ हो कि होइन त, त्यही क्लाउडबाटै खसेको वाटर त हो नि। सो हामीहरूको क्लाउडबाट खसेको जुन त्यो रेन छ, त्यो रेन भनेको वाटर हो, र त्यो रेनमा चाहिँ हामीहरूको टाइनी ड्रप्सहरू हुन्छन्, टाइनी ड्रपलेट्स अफ वाटर हुन्छन्, टाइनी ड्रपलेट्स अफ वाटर हुन्छन्, टाइनी ड्रपलेट्स अफ वाटर, सानसाना ड्रपलेट्स अफ वाटरहरू हुन्छन्। सो हामीहरूको यहाँ यिनीहरूको जुन यो टाइनी ड्रपलेट्स अफ वाटर छन्, यिनीहरू खस्दै आउने भयो, खस्दै आउने भयो, तर टाइनी ड्रप्स यति साना छन् नि यिनीहरू, हामीहरूको जुन रेन खस्दा नर्मल्ली खस्ने पानीको त्यो थोपाहरू जुन हुन्छ नि, ड्रपहरू हुन्छ नि, त्योभन्दा धेरै धेरै साना हुन्छन्, त्यो धेरै ठुलो, त्योभन्दा धेरै साना हुन्छन्। मैले यहाँ टाइनी ड्रपलेट्स अफ वाटर भन्दा धेरै सानोको कुरा गरेको हो, हो त्यो सानसानो ड्रपलेट्स छ नि, ती ती मिलेर कस्तो एउटा सानो अलिकति ठुलो ड्रपलेट्स अफ वाटर बनाउँछौँ, ल यो भयो एउटा ड्रपलेट्स अफ वाटर। सो हामीहरूको यसरी सानसाना यी सानसाना ड्रपलेट्सहरू मिलेर चाहिँ एउटा अलिकति ठुलो, हामीहरूले आँखाले देख्न सकिने टाइपको ड्रपलेट्स चाहिँ एउटा वाटरको ड्रपलेट्स बनाउँछन् र तिनीहरू पृथ्वीमा खस्छन्, सर्फेसमा खस्छन्। सिम्पल रेनको कहानी यही खतम भयो। सो हामीहरूको अर्थको लागि हेर्ने हो भने वाटर, रेन भनेको चाहिँ हामीहरूको मेन सोर्स अफ वाटर हो भनेर पनि भन्न सकिन्छ है। सो हामीहरूको मेन सोर्स अफ वाटर
मेन सोर्स अफ वाटर भनेको के अरे त वाटर फोर अर्थ, वाटर फोर अर्थ। र त्यसै गरी हामीहरूको सेकेन्ड टपिक छ अब यहाँ सेकेन्ड टपिक हेर्छौँ हामीहरूको यसपछिको टपिक हामीले के लेखेका थियौँ हामीले के पढ्छौँ भनेका थियौँ त सो हामीहरूले क्लाउड पढ्यौँ रेन पढ्यौँ सो अब हामी पढ्छौँ स्नोको बारेमा हिउँको बारेमा हिउँ भनेको कस्तो हुने रहेछ त होइन सो स्नो सो स्नो भनेको के हो हिउँ त्यो त नेपाली मिनिङ पो भयो त सो हामीहरूको जब हावामा जब हामीहरूको टेम्परेचर चाहिँ एकदमै लो हुन थाल्छ नि बिलो फ्रिजिङ पोइन्ट जान्छ त्यतिखेर चाहिँ स्नो फर्म हुन्छ सो एयर टेम्परेचर लोस डाउन बिलो फ्रिजिङ पोइन्ट भन्दा मुनि चाहिँ हामीहरूको यदि टेम्परेचर हावाको हावामा भएको टेम्परेचर चाहिँ खस्यो भने हामीहरूको स्नो फर्म हुन थाल्छ स्नो फर्म सो यतिखेर चाहिँ स्नो फर्म हुन थाल्छ र हामीहरूको स्नो भनेको चाहिँ एउटा फ्रोजन भ्यापर हो हामीहरूको स्नो इज फ्रोजन भ्यापर स्नो भनेको के हो त एउटा फ्रोजन भ्यापर हो हामीहरूको स्नो फ्रोजन भ्यापर हो जसलाई हामीहरूले ततायो भने अभियसली त्यहाँबाट पनि हामीले वाटर नै पाउँछौँ जुन चाहिँ एउटा भेपर फर्ममा छ तर एकदमै सोलिड फर्ममा छ सो हामीहरूको स्नो चाहिँ नर्मल्ली पोलर रिजन्स भन्नाले एकदमै हाई जहाँ एकदमै पिक ठुलो ठाउँ हुन्छ नि माउन्टेन्स रिजन्सहरूमा चाहिँ स्नोफल हुन्छ होइन कहिले तपाईँले तराईमा चाहिँ एकदमै गर्मी हुने ठाउँमा चाहिँ स्नोफल भएको सुन्नुभएको छैन सो माउन्टेन रिजनमा चाहिँ नर्मल्ली स्नोफल हुन्छ एकदमै हाई ठाउँमा एकदमै समुद्री तहभन्दा एकदमै धेरै अलिकति हाइट भएको ठाउँमा सो हामीहरूको त्यहाँ अब स्नोफल किन हुन्छ त किनकि त्यहाँ हामीहरू अघि नै भनिसक्यो स्नोफल हुने भनेको इयरको टेम्परेचर बिलो फ्रिजिङ पोइन्ट भयो भने त्यहाँ चाहिँ भेरी लो टेम्परेचर माउन्टेन रिजनमा के हुन्छ त भेरी लो टेम्परेचर हुन्छ एकदमै थोरै हुन्छ कि त्यहाँ टेम्परेचर थोरै भनेको के चिसो हुन्छ भनेको हो टेम्परेचर एकदमै चिसो हुन्छ त्यहाँको सो हामीहरूको त्यहाँ भएको जुन स्नो छ त्यो चाहिँ त्यहाँ एकदमै सोलिडको फर्ममा बसिरहेको हुन्छ सो स्नो चाहिँ एकदमै पुरै सोलिडको फर्ममा बसेको हुन्छ सो यदि हामीहरूलाई पानी चाहियो भने हामीहरूले त्यसलाई पगाल्नुपर्ने हुन्छ यानि कि हिट चाहिँ त्यहाँ सप्लाई गर्नुपर्ने हुन्छ सो हामीहरूको यो भयो स्नोको बारेमा देन फ्रस्ट हामीहरूको लास्ट यानि कि फोर्थ पोइन्ट फ्रस्ट भनेको के हो सो फ्रस्ट ड्यु भनेर मैले फ्रस्ट एन्ड ड्यु भनेर यसलाई मैले यहाँ एन्ड गरेर ड्यु पनि थपिदिएँ सो हामीहरूको फ्रस्ट एन्ड ड्यु भनेको के हो सो फर्स्ट अफ अल ड्युमै जाउँ होला सो हामीहरूको रातिको समयमा एकदमै चिसो हुन्छ होइन दिउँसोभन्दा रातिको समय अभियसली चिसो नै हुन्छ देन रातिको समयमा जब हामीहरूको हावा चाहिँ कोल्ड सर्फेससँग हावा छ यहाँ हावा चाहिँ कोल्ड सर्फेससँग कन्ट्याक्टमा आयो भने के हुन्छ थाहा छ कोल्ड सर्फेससँग कन्ट्याक्टमा आयो भने हामीहरूको हावा पनि के हुने भयो त चिसो हुने भयो सो यो हावा पनि चिसो हुने भयो सो जब हावा चिसो हुन्छ नि हावा चाहिँ चिसो भएर चाहिँ एकदमै फ्रिजिङ पोइन्टसम्म पुग्छ क्या बिलो फ्रिजिङ पोइन्ट पुग्छ सो हामीहरूको जुन वाटर भेपर चाहिँ कन्डेन्स भइसकेपछि सानसानो ड्रपलेट्स अफ वाटरहरू बन्ने भयो सो हामीहरूको वाटर ड्रपलेट्सहरू बनिसकेपछि त्यो ड्रपलेट्सहरू चाहिँ हामीहरूको जमिनमा खसिरहेका हुन्छन् होइन जमिनमा हामीहरूले बिहानतिर हेऱ्यौँ भने सानसानो ड्रपलेटहरू हुन्छन् क्या पातहरूमा रुखको पातहरूमा अनि जमिनमा चाहिँ खासै देखिँदैन सो पातहरूमा अनि सानसानो घाँसहरूमा चाहिँ हेऱ्यौँ भने बिहानतिर हामीले सानसानो थोपा पानीको जस्तो देख्न सक्छौँ सो त्यो चाहिँ हामीहरूको त्यसरी रातिको समयमा यसरी बनेको हो सो त्यसैलाई भनिन्छ ड्यु
यो भनेको नै के हो त ड्यू हो र यदि हामीहरूको ड्यू पोइन्ट जुन छ त्यो ड्यू पोइन्ट चाहिँ यदि बिलो फ्रिजिङ पोइन्ट छ भने ड्यू पोइन्ट बिलो फ्रिजिङ पोइन्ट ड्यू पोइन्ट चाहिँ हामी यदि हामीहरूको यदि बिलो फ्रिजिङ पोइन्ट छ भने बिलो फ्रिजिङ पोइन्ट छ भने वाटर भेपर चाहिँ कन्डेन्स भएर डाइरेक्ट क्रिस्टल्स अफ वाटर भन्छ सो वाटर भेपर कन्डेन्सेस वाटर भेपर के हुने भयो त कन्डेन्सेस वाटर भेपर कन्डेन्सेस देन त्यसपछि वाटर भेपर कन्डेन्स भइसकेपछि हामीहरूको डाइरेक्टली क्रिस्टल्स अफ आइस भन्छन् सो क्रिस्टल्स अफ आइस भनेको नै के हुन् त तिनीहरूलाई भनिन्छ फ्रस्ट सो हामीहरूको यो थियो फर्म्स अफ वाटरको कुरा बारेमा हामीले कुरा गऱ्यौँ सो फर्म्स अफ वाटरमा चाहिँ तपाईँहरूले यस्तो यस्तो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ जस्तै रेन कसरी फल भयो त अब रेनको साइकल कहाँ सिद्धियो अनि त्यसपछि आएर हामीहरूको रेन भनेको मेन सोर्स अफ वाटर पनि रहेछ पृथ्वीको लागि अनि स्नो फर्म कसरी हुन्छ सरी हामीहरूको क्लाउड कसरी फर्म भएर क्लाउडबाट हामीहरूको क्लाउडमा पनि पानी एक्जिस्ट गर्दो रहेछ सो हामीहरूको यहाँ अब हामीहरूको नेक्स्ट टपिक भनेको वाटर पोल्युसन सो वाटर पोल्युसन पानीको प्रदूषण सो हामीहरूको पानी चाहिँ अब डिफ्रेन्ट फर्म्समा हुनसक्छ जस्तै अरू कुरा गर्ने हो भने हामीहरूको नदीमा पनि पानी हुन्छ अनि त्यसपछि गएर सानसाना खोला नाला पनि हुन्छन् अनि गाउँघरमा चाहिँ पिउनको लागि पनि सानसानो कुवाहरू बनाइएका हुन्छन् होइन सो वाटर पोल्युसन चाहिँ अब हामीहरूको इन्भाइरोमेन्टल एउटा प्रब्लम नै हो हामीहरूको वाटर पोल्युसन भनेको के हो त प्रब्लम नै हो प्रब्लम कस्तो प्रब्लम इन्भाइरोमेन्टल प्रब्लम कस्तो प्रब्लम हो अरे त इन्भाइरोमेन्टल प्रब्लम नै हो अरे वाटर पोल्युसन भनेको तर हामीहरूको वाटर चाहिँ पोल्युटेड कसरी हुन्छ त हामीहरूले जुन चिज हामीहरूलाई चाहिँदैन हामीहरूको वेस्टमा हामीहरूको घरमा केही चिजहरू पनि हामीले युज गर्छौँ त्योबाट पनि वेस्ट आउँछ हामीहरूले खान्छौँ र हामीहरूले खाँदा पनि हामीहरूले भेजिटेबल्सहरूबाट पनि वेस्ट आउँछ खाना बनाउँदा यताउता गर्दा र हामीहरूले कपडा धुँदा हामीहरूले हरेक पटक चाहिँ हामीहरूको काम गर्दा हामीहरूले केही चिज पनि युज गर्छौँ भने त्यसबाट अबभियसली केही न केही चिज त अनडिजायरेबल हुनसक्छ यानि कि हामीलाई नचाहिने चिज हामीहरूलाई नचाहिने चिज हुनसक्छ सो हामीहरूको जस्तै मेटल्सहरू वेल्सहरू अनि त्यसपछि आएर जम्सहरू जति पनि छन् जति पनि नचाहिने चिज छन् यी सबैले चाहिँ हामीहरूको वाटरलाई पोल्युट गराउँछन् सो यी जे पनि वाटरलाई पोल्युट गराउने चिजहरू छन् नि हो यी सब्सटेन्सेस यी सबै वाटरलाई पोल्युट गराउने सब्सटेन्स जतिलाई सबैलाई के भनिन्छ त वाटर पोल्युटेन्स भनिन्छ आजकल वाटर पोल्युटेन्स यिनीहरूलाई के भनिन्छ वाटर पोल्युटेन्स भनेर भनिन्छ सो हामीहरूको वाटर पोल्युटेन्स वाटर यो सब्सटेन्सहरूले जसले वाटरलाई पोल्युट गराउँछन् यो वाटर पोल्युटेन्सहरूले हामीहरूको वाटरलाई मात्र पोल्युट नगराएर हामीहरूको जुन नेचुरल क्वालिटी अफ वाटर छ र त्यसपछि नेचरको जुन क्वालिटी छ त्यो नेचरको क्वालिटीलाई पनि डिग्रेड गर्ने काम गर्छन् सो हामीहरूको डिग्रेड नेचर नेचुरल क्वालिटिजहरूलाई नेचुरल क्वालिटिज अब पानीको मात्र नभएर अरूको पनि नेचुरल क्वालिटी चाहिँ यिनीहरूले डिग्रेड गर्ने काम गर्छन् यानि कि घटाउने काम गर्छन् सो हामीहरूको पोल्युटेन्ट भनेको चाहिँ अब जे पनि हुनसक्छ जस्तै पोल्युटेन्ट भनेको चाहिँ कुनै पनि वस्तु कुनै पनि थिङ जसले चाहिँ हामीहरूको रङ अमाउन्टमा हुनसक्छ यति धेरै हुनसक्छ र त्यो एउटा रङ ठाउँमा भयो भने त्यो चाहिँ पोल्युटेन्ट हो भनेर हामी भन्न सक्छौँ रङ ठाउँमा राख्यो कुनै पनि चिजलाई रङ ठाउँमा राख्यो र त्यसपछि गएर त्यो एउटा रङ अमाउन्टमा पनि राख्यो भने हामीले त्यसलाई पोल्युटेन्ट भन्न सक्छौँ जस्तै हामीहरूको तपाईँहरूको नाइट्रोजन र फोस्फोरस एग्रिकल्चरमा युज हुन्छन्
सो नाइट्रोजन र फोस्फोरस भनेको हामीहरूको एग्रिकल्चरमा युज हुने चिजहरू हुन् जसमा यदि हामीहरूको यो नाइट्रोजन र फोस्फोरसलाई बढी अमाउन्ट युज गरियो भने नि अघि भने नि मैले यिनीहरूलाई बढी अमाउन्टमा युज गरियो भने हामीहरूको क्रप जुन हामीहरूको उत्पादन हुने क्रप छ नि त्योबाट चाहिँ हामीहरूलाई फाइदा होइन बेफाइदा हुन्छ यानि कि क्रप हामीहरूले चाहे जति पनि निस्किँदैन यदि हामीहरूको नाइट्रोजन र फोस्फोरस हामीहरूको एग्रिकल्चरमा बढी भयो भने र हामीहरूको जुन बढी भएको नाइट्रोजन र फोस्फोरस छ यो फेरि पानी पर्छ पानी परिसकेपछि यो रिभर्सहरूमा लेक्सहरूमा जान्छ यो नाइट्रोजन र फोस्फोरसले हामीहरूको रिभर्सहरूमा लेक्सहरूमा गएर त्यहाँको वाटरको क्वालिटी चाहिँ एकदमै डिग्रेड गरिदिन्छ सो वाटर क्वालिटी चाहिँ हामीहरूको लेक अनि त्यसपछि गएर रिभरमा गएर पनि यसरी वाटरको क्वालिटी चाहिँ डिग्रेड हुने भयो सो हामीहरूको वाटर पोल्युसन भनेको हामीले सर्टकटमा एउटा डिफाइनको हिसाबमा भन्नु पऱ्यो भने के भन्ने भयो त सो वाटर पोल्युसन भनेको एउटा वाटर पोल्युसन इज डिफाइन्ड एज द अकरेन्स यो चाहिँ एउटा अकरेन्स अफ डिजर्भ अर अनडिजर्भ अनवान्टेड मटेरियल्स हामीहरूको वाटर पोल्युसन भनेको के हो त हामीहरूलाई नचाहिने चिजहरूले नै गराइएको एउटा गरेको एउटा वाटरलाई हानि हो सो अकरेन्स अफ डिजर्भ सो डिजर्भ पनि हुन सक्छन् अर अनडिजर्भ पनि हुन सक्छन् अनडिजर्भ अनवान्टेड मटेरियल्स इन वाटर मटेरियल चाहिँ वाटर यो भनेको नै हामीहरूको के भयो त वाटर पोल्युसन भन्ने भयो सो हामीहरूको जस्तै केही फ्याक्टर्सहरूलाई हेरौँ न त जस्तै हामीहरूले धेरैले सबैले लगभग सबै चिजले चाहिँ हामीहरूको वाटरलाई चाहिँ पोल्युट गराउँछ वाटर पोल्युसन हुन्छ भनेर त भन्यो हामीहरूले होइन सो जस्तै केही अमाउन्टमा हामीहरू केही चिजहरू हेरौँ केही फ्याक्टर्सहरू हेरौँ जसले चाहिँ हामीहरूको वाटर पोल्युसन गराउँछन् सो फ्याक्टर्स अफ वाटर पोल्युसन छन् हामीहरूको फ्याक्टर्स अफ वाटर पोल्युसन सो हामीहरूको फ्याक्टर्स अफ वाटर पोल्युसनमा जस्तै हामीहरूको मेन चिज चाहिँ यदि हामीहरूको वरपर कतै पनि इन्डस्ट्रियल ठाउँ छ भने इन्डस्ट्री छ भने पक्कै पनि त्यो इन्डस्ट्रीबाट आफूलाई चाहिने प्रडक्ट निकाल्छ इन्डस्ट्रीले अनि त्यो प्रडक्ट बनाइसकेपछि चाहिँ त्यहाँबाट वेस्टहरू पनि निस्किन्छ सो हामीहरूको जुन त्यो इन्डस्ट्रीबाट निस्किएको वेस्ट हुन्छ नि जस्तै अब इन्डस्ट्रीबाट कस्तो वेस्टहरू निस्किन सकिन्छ इन्डस्ट्रीबाट निस्किने वेस्टहरू भनेको मेटल्सहरू निस्किन सक्छ अनवान्टेड मेटल्सहरू सानसानो टुक्राहरू छ होस् चाहे ठुलो होस् र त्यसै गरी एसिडहरू निस्किन सक्छ किनकि इन्डस्ट्रीमा म्याक्सिमम् युज हुने भनेको मेटल्सहरू एसिड्सहरू र त्यसै गरी एसिड भनेपछि बेसेसहरू पनि निस्किन सक्छन् फेनोल्सहरू निस्किन सक्छन् अनि त्यसपछि हट वाटर निस्किन सक्छ सो हट वाटर पनि ठिक होइन सो हामीहरूको यस्तै चिजहरूले चाहिँ हामीहरूको वाटर पोल्युसन गराउने हो सो यस्तो चिजहरू चाहिँ म्याक्सिमम् चाहिँ इन्डस्ट्रीबाट निस्किरहेको हुन्छ र यस्तै चिजले नै हामीहरूको के गराउने हो त वाटर पोल्युसन गराउने हो र त्यसै गरी हामीहरूको सिवेज सो सेकेन्ड नम्बरमा हेर्छौँ हामी सिवेज सिवेज भनेको हामीहरूको जस्तै हामीहरूको मान्छेको फेसेसहरू हुन्छ नि फेसेस भनेको स्टोनहरू जुन हामीहरूको वेस्ट प्रोडक्ट छ फेसेस अनि त्यसपछि आएर एनिमल डङ हामीहरूको सिवेज चाहिँ यसको यो एनिमल डङहरूको यिनीहरूको चाहिँ हामीहरूको जस्तै यिनीहरूको के हुन्छ भने हामीहरूको घरहरूमा पनि टोयलेटहरूबाट निकालिएको जुन पाइप हुन्छ नि वेस्टबाट चाहिँ हामीहरूको फाल्ने बनाइएको हुन्छ त्यस्तोको र त्यसपछि एनिमलको डङहरू गोबरहरू चाहिँ यिनीहरू चाहिँ हामीहरूको यदि वाटर सोर्सेसमा लगेर राखिएको छ भने जस्तै हामीहरूको रिभर्सहरूमा अनि लेकहरूमा चाहिँ यिनीहरूको पाइप चाहिँ लगेर छोडिएको छ भने
र त्यसपछि गएर ड्रेनेज सिस्टमको जस्तै होम पाइपहरू यिनीहरू जहाँबाट चाहिँ हामीहरूको फोहोर जाओस् भनेर बनाइएका हुन्छन् नि, हो यिनीहरूको चाहिँ यदि म्यानेजमेन्ट राम्रो भएन भने पनि हामीहरूको सिटी एरियाहरूमा यिनीहरूमा अनि त्यसपछि सहरमा गाउँहरूमा पनि हुन्छन् होइन, गाउँहरूमा हुने भनेको यही भइहाल्यो, सिटीहरूमा चाहिँ ड्रेनेज सिस्टम चाहिँ यदि राम्रो छैन भने हामीहरूको वाटर चाहिँ एकदमै पोल्युसन हुने गर्छ। र त्यसपछि चाहिँ हामीहरूको यहाँ सिन्थेटिक डिटर्जेन्ट्स, सो सिन्थेटिक डिटर्जेन्ट्स भनेको जस्तै हामीहरूले कपडा धुन्छौँ अनि त्यसपछि गएर कपडा धोइसकेपछि अब फिज आउँछ अनि त्यसपछि हामीहरूको त्यो आएको फिज चाहिँ हामीहरूको माइक्रो अर्गानिजम्सहरूले चाहिँ त्यसलाई चाहिँ डिकम्पोज गर्न नसकेपछि, सो यो चाहिँ हामीहरूको एकदमै हाई अमाउन्टको कुरा गरेको है, सो माइक्रो अर्गानिजम्सहरूले चाहिँ त्यसलाई डिकम्पोज नगर्न सकेपछि हामीहरूको वाटर चाहिँ त्यसले गर्दा पनि पोल्युट हुने गर्छ। र त्यसै गरी अर्को छ हामीहरूको केमिकल फर्टिलाइजर्स, सो आजकल चाहिँ एकदमै धेरै ट्रेन्डिङ एग्रिकल्चरमा के हो भने फर्टिलाइजर केमिकल फर्टिलाइजरहरू युज गर्ने, पेस्टिसाइड्सहरू यो कीटाणु कीडाहरू मार्ने यताउता मार्ने कुराहरू युज गर्ने होइन, युज गरेर प्रोडक्ट चाहिँ एकदमै धेरै बनाउने अरे क्या। तर उहाँहरूले यो के कुरा पनि बुझ्नुपर्छ भने यदि यो केमिकल फर्टिलाइजर्सहरू र पेस्टिसाइड्सहरू हामीहरूको एग्रिकल्चरमा एकदमै धेरै भयो भने नि, सो यदि थोरै मात्रै धेरै युज गर्यो भने नि यो हामीहरूको चाहिए जति पनि हामीहरूलाई त्यहाँबाट उत्पादन हुँदैन र प्लस त्यसले हामीहरूको रिभर र लेक्सहरूमा यदि हामीहरूको त्यो रेन आउँछ पानी रेन पानीले चाहिँ त्यो मेघको पानीले चाहिँ त्यसलाई बगाएर लगेर लेकहरूमा रिभरहरूमा फाल्छ होइन, सो त्यो वास अवे भइसकेपछि त्यहाँसम्म रिभरहरू लेकहरूमा पुगिसकेपछि त्यसले चाहिँ त्यहाँको पानीलाई पनि पुरै प्रदूषित गराउँछ क्या, त्यहाँको जमिन त बिगारे बिगारे सँगसँगै पानी पनि प्रदूषित हुने भयो, सो त्यसका बेफाइदा चाहिँ धेरै लाग्यो मलाई। सो पेट्रोलियम, पेट्रोलियम भनेको जस्तै पेट्रोलियम हामीहरूको ठुलो खानी हुन्छ क्या पेट्रोलियमको पनि, जस्तै हामीहरूको सुन खानी यताउता भन्छ नि, सो पेट्रोलको पनि ठुलो खानी हुन्छ, यदि त्यो खानीबाट केही गरेर कसरी जसरी पनि केही कारणवश चाहिँ त्यहाँबाट चाहिँ एउटा सानो लिकेज भएर नदी समुद्रहरूमा यदि त्यो निस्कियो भने नि त्यसले पुरै समुद्रको पानी नै पुरै पोल्युट गराउन सक्छ। सो अब हामीहरूको पोल्युसनको कुरा त भयो, वाटर पोल्युसनको कुरा भयो, सो यो वाटर पोल्युसनलाई बचाउने तरिकाहरू पनि त छन् होला नि, अवश्य नै छन्। सो प्रिभेन्सन अफ वाटर पोल्युसन, यो वाटर पोल्युसनलाई बचाउन सकिन्छ चाहिँ कसरी त, सो अब हामीहरूको वाटर पोल्युसनलाई चाहिँ कसरी बचाउन सकिन्छ होइन, सो हामीहरूको जस्तै हामीहरूले फर्स्टमा भन्यौँ कि इन्डस्ट्रीबाट निस्किएको वेस्टले चाहिँ हामीहरूको एकदमै धेरै इफेक्ट गरिरहेको हुन्छ वाटर पोल्युसनमा चाहिँ धेरै यसले चाहिँ असर गर्छ भनेर वाटरलाई चाहिँ भनेर भन्यौँ। सो अब हामीहरूको जुन त्यो निस्किएको इन्डस्ट्रीबाट निस्किएको जुन वेस्ट हुन्छ नि त्यसलाई चाहिँ हामीहरूले के गर्नु पऱ्यो त, केमिकलले त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो कि यसरी ट्रिटमेन्ट गर्नु पऱ्यो कि त्यो अब त्यसपछि निस्किएको वेस्ट छ नि त्यो वेस्टले चाहिँ वाटरलाई चाहिँ इफेक्ट नगरोस् क्या। सो हामीहरूको पोइजनस वेस्टेज फ्रम पोइजनस वेस्टेज फ्रम डिफरेन्ट इन्डस्ट्रिज different industries should be treated chemically त्यो निस्किएको वेस्टहरूले चाहिँ केमिकली ट्रिट गर्नु पऱ्यो कि त्यसले हामीहरूको वाटरलाई चाहिँ इफेक्ट नगरोस् भनेर हो कि होइन। सो जस्तै हामीहरूको अर्को काम हामी के गर्न सक्छौँ भने केमिकल फर्टिलाइजर्सहरू इन्सेक्टिसाइड्सहरू पेस्टिसाइड्सहरू चाहिँ युज गर्न चाहिँ अलिक अभोइड अलिक कम गर्नु पऱ्यो, नभए यिनीहरूलाई अभोइड नै गरिदिनु पऱ्यो कि यिनीहरूलाई युजै गर्नु भएन। सो हामीहरूको युज अफ केमिकल फर्टिलाइजर्स insecticides and pesticides should be avoided
should be avoided or minimized. Or it's like poor, eh? Minimize nahi gardinu paryo. Minimize garnu paryo ya avoid nahi gardinu paryo. Yeslai use nai nagarne haina. So hamiharu ko arko cha jastai हामीले स्वेजको कुरा गरेका थियौँ अनि त्यसपछि आएर ड्रेनेज सिस्टमको कुरा गरेका थियौँ जुन चाहिँ हामीहरूको प्रब्लम हुनसक्छ त्यसले पनि वाटरलाई चाहिँ पोल्युट गराउन सक्छ सो ड्रेनेज र स्वेज सिस्टमहरू जुन छ नि त्यसलाई चाहिँ एकदमै म्यानेज वेमा राख्नु पऱ्यो क्या एकदमै तिनीहरूलाई म्यानेज गरेर राख्नु पऱ्यो तिनीहरूबाट लिकेज हुन दिनु भएन सो हामीहरूको स्वेज जुन छ हामीहरूको काउडङ अनि त्यसपछि हामीहरूले ह्युमन बिङ्स स्टुल यस्तो चिजहरूलाई चाहिँ हामीहरूले के गर्नु पऱ्यो त अलि वाटर सोर्सेसहरू छन् नि रिभर लेक यिनीहरूबाट चाहिँ अलिकति टाढै चाहिँ यिनीहरूलाई अलिकति गाडेर राख्नु पऱ्यो सुड नट बी डम्प्ड नियर वाटर सोर्सेस सो हामीहरूको यसरी चाहिँ हामीहरूले वाटर पोल्युसनबाट चाहिँ बस्न सक बचाउन सकिन्छ वाटरलाई पोल्युट हुनबाट बचाउन सकिन्छ र हामीहरूको जुन सिन्थेटिक डिटर्जेन्ट्सहरूको थियो त्यसको युजलाई पनि हामीले कम गर्नु पऱ्यो किनकि त्यसले पनि हामीहरूको वाटर चाहिँ इफेक्ट गरिरहेको छ सो हामीहरूको युज अफ मोर सिन्थेटिक डिटर्जेन्ट्स More synthetic detergents should be minimized. So, हामीहरूको जस्तै अर्को हामी काम हामीहरू के गर्न सक्छौँ भने हामीहरूको जस्तै कहिलेकाहीँ एनिमलहरू मर्छन् होइन घरकै घरमै पालिएका जनावरहरू पनि मर्छन् तर त्यसलाई चाहिँ गएर सायदै सहरतिर त हुँदैन तर गाउँघरतिर के हुन्छ भने त्यसलाई चाहिँ लगेर चाहिँ फालिन्छ क्या कहिलेकाहीँ त्यसरी फालिएको जनावरहरू चाहिँ नदीको एकदमै नजिक पनि फालिएका हुन्छन् यो तालहरूको एकदमै नजिक पनि फालिएका हुन्छन् सो त्यसरी चाहिँ हामीहरूले त्यस्तो डेड बडिजहरूलाई चाहिँ नजिक चाहिँ फाल्नु भएन एकदमै ठुलो अलिकति टाढा फाल्नु पऱ्यो त्यस्तो सोर्सेसहरूभन्दा त्यस्तो सोर्सेसभन्दा टाढा फाल्नुभन्दा पनि के गर्न सकिन्छ भने तिनीहरूलाई चाहिँ प्रपरले चाहिँ एकदमै प्रपर ठाउँमा चाहिँ तिनीहरूलाई डम्प गरेर नै राखिदिने यानि कि गाडेर राखिदिने तिनीहरूलाई सो हामीहरूको डेड बडिज अफ लिभिङ बिङ्स मैले यहाँ लिभिङ बिङ्स भने एनिमल्स पनि एनिमल्स भन्दा पनि अरू पनि लिभिङ बिङ्सको डेड बडिजहरू सो सुड बी थ्रोन इन अ प्रोपर प्लेस एकदमै प्रोपर ठाउँमा चाहिँ फाल्नु पऱ्यो तिनीहरूलाई प्रोपर प्लेस बट नट इन रिभर्स नदीहरूमा चाहिँ फाल्नु भएन बट नट इन रिभर्स लेक्स होइन सो यस्तो ठाउँमा चाहिँ हामीहरूको जहाँ वाटर सोर्सेसहरू छ त्यहाँ चाहिँ फाल्नु भएन र त्यसै गरी हामीहरूको यस्तो यतिले चाहिँ यति काम गऱ्यो भने चाहिँ हामीहरूले लगभग हामीहरूको वाटर पोल्युसन हुनबाट चाहिँ बचाउन सकिन्छ पुरै टोटल्ली चाहिँ अब बचाउन सकिँदैन तर हामीहरूले एकदमै मिनिमाइज चाहिँ गर्न सक्छौँ त्यसलाई टोटल्ली पुरै सिज गरेर नै वाटर पोल्युसन नै हुन दिएन भने त एकदमै राम्रो सो त्यति गर्न नसके पनि हामीहरू मिनिमाइज चाहिँ गर्न सक्छौँ सो हामीहरूको अब यसपछिको टपिक भनेको रहेको छ टाइप्स अफ वाटर वाटरको पनि टाइप्स छ अरे सो अब हामीहरूको वाटर चाहिँ कति टाइप्सको छ त्यो हेर्छौँ सो टाइप्स अफ वाटरमा चाहिँ हामीहरूको दुईवटा टाइप्सको वाटर छ हार्ड वाटर एन्ड सफ्ट वाटर भन्छ सो हामीहरूको सफ्ट वाटर र अर्को भनेको हामीहरूको हार्ड वाटर सो हार्ड वाटर केलाई भन्ने सफ्ट वाटर केलाई भन्ने सो जस्तै तपाईँहरूले कहिल्यै विचार गर्नुभएको छ स्रब अनि त्यसपछि गएर साबुन यिनीहरूबाट बबल्सहरू निस्किन्छन् बुलबुला होइन सो यी बबल्सको कुरा गर्ने हो भने बबल्ससँग चाहिँ रिलेटेड चाहिँ हामीहरूको सफ्ट वाटर हट वाटर भनेको जस्तै इफ लेदर भनेको त्यो बुलबुला भनेको त्यो बबल्सहरू भन्न खोजेको सो लेदर इज फर्म्ड इजिली यदि बुलबुला चाहिँ एकदमै मजाले सजिलैसँग बन्यो भने हामीहरूले भन्छौँ इट इज कल्ड सफ्ट वाटर त्यसलाई भनिन्छ हामीहरूको सफ्ट वाटर देन त्यसपछि हामीहरूको यदि इफ लेदर
leather is formed leather is formed hardly चाहिँ लेदरहरु बनिरहेका छन् भन्नुको मतलब एकदमै कम एउटा दुईटा मात्र निस्किरहेका छन् भने यसलाई भन्छौँ हामी इट्स कल्ड हार्ड वाटर यसलाई भनिन्छ हार्ड वाटर सो यसरी हामीहरूको दुईटा किसिमको वाटरहरू छन् सो हामीहरूको यहाँ यो दुईटा किसिमको वाटरलाई हामीहरूको सफ्ट वाटरको कुरा गर्ने हो भने सफ्ट वाटरलाई चाहिँ हामीहरूको यसलाई चाहिँ साल्सहरू भएको जस्तै साल्सहरू केमा पाइन्छ भने साल्सहरू भएको जस्तै बाइकार्बोनेट अनि त्यसपछि आयो हामीहरूको अरू साल्स केमा हुन्छ सल्फेट अनि त्यसपछि क्लोराइड यस्तोहरूसँग चाहिँ मिक्स गरिँदैन है यिनीहरूसँग चाहिँ मिक्स गरिदिन क्लोराइड मात्र भन्दा पनि क्लोराइड अफ क्याल्सियम है क्लोराइड अफ क्याल्सियम अनि त्यसपछि म्याग्नेसियम क्लोराइड अफ म्याग्नेसियम यिनीहरूमा साल्सहरू हुन्छ यिनीहरूसँग चाहिँ मिक्स चाहिँ गरिँदैन र त्यसै गरी हार्ड वाटरलाई चाहिँ गरिन्छ मिक्स्ड नट मिक्स्ड यसमा चाहिँ नट मिक्स्ड तर हामीहरूको हार्ड वाटरको केसमा चाहिँ मिक्स्ड विथ साल्स लाइक बाइकार्बोनेट मैले सेम माथिको नै लेख्छु म बाइकार्बोनेट अनि सल्फेट अनि त्यसपछि आएर एन्ड क्लोराइड अफ म्याग्नेसियम त्यसपछि आएर क्लोराइड अफ क्याल्सियम यस्ता इक्जाम्पलहरू चाहिँ हामीले लेख्न सक्छौँ र त्यसै गरी हामीहरूको हार्ड वाटरलाई चाहिँ फेरि अब हामीहरूको हार्ड वाटरमा त क्याल्सियम र म्याग्नेसियम साल्सहरू चाहिँ मिक्स गरिएका हुन्छन् होइन हो यिनीहरू क्याल्सियम र म्याग्नेसियम चाहिँ कति प्रेजेन्ट छ त त्यो वाटरमा कति प्रेजेन्ट छ त भन्ने हिसाबमा चाहिँ यिनीहरूलाई अझै दुईवटा टाइप्समा डिभाइड गरिएको छ केको आधारमा साल्स चाहिँ कति प्रेजेन्ट छ त हामीहरूको क्याल्सियम म्याग्नेसियम साल्सहरू चाहिँ कति प्रेजेन्ट छ भन्ने आधारमा दुईवटा टाइपमा डिभाइड गरिएको छ सो फर्स्ट टाइपमा छ हामीहरूको टेम्पोररी हार्ड वाटर भन्छ र त्यसपछि पर्मानेन्ट हार्ड वाटर टेम्पोररी हार्ड वाटर देन त्यसै गरी पर्मानेन्ट हार्ड वाटर सो हामीहरूको टेम्पोररी र पर्मानेन्ट हार्ड वाटर भनेको के हुन् त्यो हेर्छौँ अब हामी सो हामीहरूको फर्स्ट अफ अल हेरौँ टेम्पोररी हार्ड वाटर भनेको के हो होइन सो हामीहरूको टेम्पोररी हार्ड वाटर भनेको जस्तै हार्ड वाटरले यदि क्याल्सियम बाइकार्बोनेट म्याग्नेसियम बाइकार्बोनेटहरू यदि प्रेजेन्ट छ भने त्यसमा कन्टेन्ट गरेको छ भने हार्ड वाटरले हामीहरूले त्यसलाई भन्छौँ टेम्पोररी हार्ड वाटर सो हामीहरूको इफ द हार्ड वाटर कन्टेन्स क्याल्सियम बाइकार्बोनेट अर म्याग्नेसियम बाइकार्बोनेट इट इज कल्ड यसलाई भनिन्छ हामीहरूको टेम्पोररी हार्ड वाटर सो यसलाई भनि इट इज कल्ड टेम्पोररी हार्ड वाटर टेम्पोररी हार्ड वाटर र त्यसै गरी यदि हामीहरूको यो टेम्पोररी हार्ड वाटरलाई चाहिँ फेरि हार्ड वाटरलाई चाहिँ हामीहरूले यो हार्ड वाटरको जुन हार्डनेस छ नि जस्तै यो हार्डनेस अफ वाटर चाहिँ हामीहरूको रिमुभ पनि गर्न सकिन्छ है कसरी भने दुईवटा मेथडबाट गर्न सकिन्छ सो एउटा त हामीहरूको बाई बोइलिङ पानीलाई यदि हामीहरूले उमाल्यौँ भने पनि यसको हार्डनेस चाहिँ घट्छ र त्यसै गरी बाई ट्रिटिङ विथ लाइम
निम्बू पानी, निम्बू चाहिँ हामीहरूले यदि हार्ड वाटरमा निम्बू राख्यौँ भने पनि त्यसलाई चाहिँ हामीहरूले सफ्ट वाटर बनाउन सक्छौँ, सो विथ लाइम, लाइमसँग ट्रिट गऱ्यौँ भने पनि हामीहरूको टेम्पोररी हार्ड वाटरलाई चाहिँ हामीहरूले इजिली हार्ड वाटर, हार्डनेस अफ वाटर चाहिँ रिमुभ गरेर त्यसलाई सफ्ट वाटर बनाउन सक्छौँ। तर अर्को छ हामीहरूको यहाँ पर्मानेन्ट हार्ड वाटर होइन, तर पर्मानेन्ट हार्ड वाटरमा चाहिँ त्यस्तो हुँदैन, त्यसमा चाहिँ हामीहरूले हार्डनेस अफ वाटर चाहिँ हामीहरू डिक्रिज गर्नै सक्दैनौँ क्या हामी त्यसमा। पर्मानेन्ट हार्ड वाटर सो पर्मानेन्ट हार्ड वाटरको कुरा गर्ने हो भने सो फर्स्ट अफ अल हामीले अब टेम्पोररी हार्ड वाटर बुझेका छौँ भने पर्मानेन्ट पनि लगभग हामीहरूको थोरै सेन्स चाहिँ आइसक्यो होला यसमा पनि। सो इफ द हार्ड वाटर, इफ द हार्ड वाटर, हार्ड वाटर इज मिक्स्ड विथ, हार्ड वाटर इज मिक्स्ड विथ क्लोराइड्स, क्लोराइड्स और सल्फेट्स, क्लोराइड्स और सल्फेट्स ऑफ कैल्शियम, कैल्शियम और मैग्नीशियम, मैग्नीशियम, इट इज कॉल्ड हार्ड वाटर, परमानेंट हार्ड वाटर और मैग्नीशियम इज कॉल्ड परमानेंट हार्ड वाटर, परमानेंट हार्ड वाटर। सो हामीहरुको परमानेंट हार्ड वाटरलाई चाहिँ हामीहरुले यसको हार्डनेसलाई चाहिँ रिमुभ गर्नको लागि, यसको हार्डनेस चाहिँ रिमुभ त गर्न सकिन्छ तर हामीहरूको जस्तै माथि हामीहरूले जस्ट बोइलिङ गरेर निम्बु थपेर चाहिँ जसरी हामीहरूले रिमुभ गरेका थियौँ त्यसरी चाहिँ यहाँ चाहिँ रिमुभ गर्न सकिँदैन। सो यहाँ चाहिँ हामीहरूले रिमुभ गर्नको लागि चाहिँ के गर्नुपर्छ भने सो यसको हार्डनेस चाहिँ वाटर, हार्डनेस अफ वाटर चाहिँ घटाउनुको लागि हामीहरूले बाई ट्रिटिङ विथ, बाई ट्रिटिङ विथ वासिङ सोडा, वासिङ सोडासँग ट्रिट गर्नुपर्ने हुन्छ हामीहरूले। वासिङ सोडा माथिको जस्तो सजिलो चाहिँ छैन तर गर्न नसकिने पनि होइन। र त्यसै गरी अर्को छ हामीहरूको बाई पर्म्युटेड प्रोसेस, बाई पर्म्युटेड प्रोसेस, पर्म्युटेड प्रोसेसबाट पनि हामीहरू हार्डनेस अफ वाटर चाहिँ डिक्रिज गराउन सक्छौँ। सो हामीहरूको यहाँ तपाईँहरूले यस च्याप्टरमा पढ्नुपर्ने भनेको चाहिँ यति नै हो। देन यदि तपाईँहरूलाई यसमा केही पनि गाह्रो लागेको छ, केही गाह्रो भइरहेको छ भने तपाईँहरूले अवश्य पनि नेपाल अनलाइन स्कुललाई सम्झिन सक्नुहुन्छ, नेपाल अनलाइन स्कुललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।